दुःख दिएन भने तपाईँ कर्म काटिँदै काटिँदै यो कुरा बुझ्नु, यो दुःख पाएन भने कर्म काटिँदै यो कुरा बुझ्नु, दुःख पाएन भने कर्म काटिँदैन यो कुरा बुझ्नु, दुःख पाएन भने कर्म चाहिँ काटिँदैन। हामी चाहिँ दुःखबाट बाहिर आउनु खोज्छौँ किन आउनु पर्छ, ए प्रभु मेरो भागमा भएको दुःख जति दिन्छु दे। त्यसकारण चाहिँ आध्यात्मिक हुनु भनेको दिल खोलेर राख्नु, जीवनमा जति पीडा आउँछ दर्द आउँछ त्यो त अकारण त आउँदै आउँदैन, मैले कहीँ न कहीँ कारण गरेकै छु, मेरो बदनाम हुनसक्छ, मलाई कसैले हिर्काउन सक्छ, मलाई दुःख दिन सक्छ, जे पनि हुनसक्छ नि, किनकि योभन्दा अगाडि पनि धेरै बाँच्यो, यही जन्ममा पनि 20 वर्ष बाँचिसकेँ, 30 वर्ष बाँकेँ, 40, 45, 12 वर्ष बाँचिसकेँ, त्यसबिचमा कति मान्छेको जानी अनजानी चित्त दुखाएका छौँ हामीले, छैन र ल कोही छ, मैले कसैको चित्त दुखाएको छैन भन्ने मान्छे कोही छ, जानी अनजानी त्यो हुन्छ, मैले त त्यो जिम्मा लिन सक्दिनँ। इभन आध्यात्मिक लाइनमा आइसकेपछि पनि त्यो कता कता चाहिँ मान्छेलाई चाहिँ चित्त दुखाउने दुःख दिने काम चाहिँ भइरहन्छ के, त्यो जानेर हुँदैन, त्यो परिबन्ध नै यस्तो बन्छ भइदिन्छ गर्ने कि भइदिन्छ गर्ने कि भइदिन्छ त्यो गर्ने कि। अब सुन्नु कथा, भगवान् कृष्ण जस्तो है, भगवान् कृष्ण अरे सिम्बोलिक रूपमा त्यसलाई ब्यादाले मार्नु कथामा, यो त कथा थाहा छैन, ब्यादाले मारिदिएको मान्छेले चाहिँ त्यो त्यो धर्मलाई ओढाउने खास गरी हिन्दू धर्मलाई ओढाउने चाहिँ मान्छेले के भन्छन् भन्नाले, तेरो भगवान् हेर त ब्यादाले मर्ने खालको कस्तो भगवान् यो भन्छ भन्दैन, ब्यादा भनेको चरा मार्ने सिकारी, सिकारी त ब्यादा खास चाहिँ चरा मार्ने के, सिकारीले चाहिँ जब पशु मार्छ, ब्यादा भनेको चाहिँ पशु पन्छी मारेर चाहिँ जीविका गर्नलाई ब्यादा भन्छ, त्यो ब्यादाले मार्दै अनि भन्नेले त त्यही भन्छ, तर त्यहाँ कहानी कस्तो छ त भन्नु पछाडि, यो चाहिँ उनी मारिएको युग चाहिँ द्वापर युग भयो, त्रेता युगमा उनी रामको अवतारमा थिए कथा अनुसार, अनि रामको अवतारमा रामको सीता हरण भइसकेपछि सीता खोज्ने क्रममा उनलाई त सेना चाहियो, अनि उनी चाहिँ सुग्रीवको नगरीमा पुगे, बालीको नगरीमा, बाली र सुग्रीव दाजुभाइ है बाँदरहरू, बाली र सुग्रीव दाजुभाइ, अनि बाली चाहिँ एकदम बलियो है, सुग्रीवलाई चाहिँ पच्युत गरेर बसेको, सायद दाजु चाहिँ बाली हो कि सुग्रीव बाली, बालीलाई नमारिकन बालीलाई नमारिकन सुग्रीवलाई चाहिँ आफ्नो पार्टीमा ल्याउनै सक्दैन, अनि फेरि बाली यति बलियो कि उसले मार्न सुग्रीवले मार्न नसक्ने, त्यसपछि चाहिँ दुवै चाहिँ झगडा गर्दाखेरि रामले लुकेर बाण हानेर चाहिँ कसलाई हात मार्दै थियो बालीलाई, बालीलाई लुकेर मार्दै, रामले लुकेर त मार्नु हुँदैन नि होइन त, राम त भगवान् अरे लुकेर मार, ब्या बाली मर्यो, बाली त गयो, अनि बालीको छोरो अङ्गद है अङ्गद अगाडि आयो, रामले के भन्यो त गल्ती भयो, ठ्याक्कै थाहा भयो गल्ती भयो, किनकि राम पनि त भगवान्को भेषमा होइन मान्छेको अवतारको रूप मान्छेको रूपमा छ नि धरतीमा, मान्छे भएपछि त गल्ती हुन्छ भनेको कि, मान्छेले गल्ती गर्छ भनेको, भगवानै भए पनि मान्छेको रूपमा आएपछि त गल्ती गर्छ त्यसले होइन त, गल्ती त हुन्छ, खानु पऱ्यो, खाएपछि दिशा गर्नु पऱ्यो, राम भएपछि पात्नु पनि पऱ्यो होला, यो भगवान्ले कसरी पातेको त भन्न मिल्दैन, शरीर चाहिँ मान्छेको आएपछि त के भगवान् होइन त, ओके त्यसकारण चाहिँ रामले पनि मान्छेले गरेको गल्ती गर्यो, आफ्नो चाहिँ दुनो सोझाउनुको लागि सीतालाई चाहिँ फर्काउनको लागि मान्छे चाहेको थियो उसलाई, त्यो मान्छे चाहिँ खोज्ने क्रममा बालीलाई मार्थ्यो, तर राम त राम हो फेरि मान्छेकै शरीरमा भए पनि राम त रामको चेतना त फेरि चाहिँ भगवान्कै चेतना हो, त्यसकारण चाहिँ उनले तुरन्तै के भने त भन्नाले अलि यसको क्षतिपूर्ति दिनुपर्छ, यसको क्षतिपूर्ति दिनुपर्छ, या त बुझ्यो, यहाँबाट सिक्नुहोस् गल्ती यो शरीरबाट हुन्छ, गल्ती चाहेर पनि हुन्छ नचाहेर पनि हुन्छ, कहिलेकाहीँ चाहेर गल्ती गरिदिन्छौँ हामी, कहिलेकाहीँ नचाहेर पनि गल्ती हुन्छ हामीबाट, अनि गल्ती भइसकेपछि अब त्यो गल्तीलाई चाहिँ तपाईँले बुझ्नु भएन भने चाहिँ त्यसले तपाईँ त्यो कर्मबन्धन बन्छ, त्यो कर्मबन्धनले मनलाई पोल्छ, सधैँ मनलाई चाहिँ पीडा दिन्छ, के गर्छ अरे मनलाई सधैँ पीडा दिन्छ है, त्योभन्दा त तनलाई पीडा दिनु राम्रो भयो मनलाई भन्दा, प्लिज सब्सक्राइब द च्यानल, do not forget to like, comment and share the video. Thank you.